नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजन को एसटीभी च्याट में म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। ब्याकुल माइला वहाँ राष्ट्रिय गान का रचनाकार, वहाँसँग आज म दुई पार्ट में कुराकानी गर्ने प्रयत्न गर्नेछु। नम्बर एक, एउटा राष्ट्रिय व्यक्तित्व बनिसकेपछि उसको निजी जीवन र सार्वजनिक जीवन, यो दुईटा पार्ट हुन्छ, त्यसमा कस्तो अप्ठ्यारो महसुस हुँदो रहेछ र उहाँको दिनचर्या अहिले कसरी बितेको रहेछ, यो पार्टमा कुरा गर्नेछु। भने त्यस्तै उहाँ उपर सरकारले अनेकौँ कमिटमेन्टहरू गरेको थियो, अर्थात् जब उहाँको गीत राष्ट्रिय गानमा सेलेक्ट भयो, एकाएक ब्याकुल माइला हाम्रो नेपाली समाजमा छाउनु भयो र स्वाभाविक रूपले परिवर्तन पछिको राष्ट्रिय गान त्यो कौतूहलता पनि मानिसमा थियो। अबको उहाँको व्यक्तित्व, अब उहाँ लाइफ कसरी गुजारिरहनु भएको छ, त सरकारले त्यो कमिटमेन्ट पुरा गर्यो, यो पार्टमा पनि कुरा गर्नेछु। र उहाँको चछुले अहिले नेपालको पछिल्लो समयमा देखिएको तस्बिर कस्तो देख्दो रहेछ, यद्यपि उहाँ राजनीतिक मुद्दामा लपेटिन चाहनुहुन्न, उहाँको अलग एउटा उहाँले आफ्नो मर्यादामा पनि रहनुपर्ने एउटा बाध्यात्मक अवस्था छ, यी पार्टमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। तपाईँ एमपिए कि कानुनमा स्नातक, एकाएक प्रदीप कुमार राई ब्याकुल माइला, यो प्रदीप कुमार राई ब्याकुल माइला चाहिँ कहिलेदेखि भा, यो बताइदिनुहोस् न। सुरुदेखि नै हो, म काठमाडौँ आएदेखि कानुनको अध्ययन अनि लगाव चाहिँ साहित्यमा रह्यो, त्यही बेलादेखि मैले साहित्यमा चाहिँ आफ्नो उपनाम ब्याकुल माइला राख्न थालेँ। त्यसकारण साहित्य सुरु गरेसँगै प्रारम्भसँगै मेरो नाम चाहिँ ब्याकुल माइला हो साहित्यमा चाहिँ। तपाईँको राष्ट्रिय गानमा सयौँ थुगा फुलकामी एउटै माला नेपाली, यो राष्ट्रिय गानमा सेलेक्ट भयो नि, हजुर, त्यसपछि त्यो ब्याकुल माइला र यो सेलेक्ट भएपछिको ब्याकुल माइलामा यो के भेद देखिन्छ? निकै राम्रो कुरा गर्नुभयो जीवन सर। मैले सुरुमा राष्ट्रिय गानको रचनाकार हुन्छु भनेर पनि होइन, ब्याकुल माइलाको साहित्यिक लेखन कस्तो छ, कविता गीतमा कुन स्तरको लेख्छ भनेर म त्यो प्रतिस्पर्धामा भाग लिएको अनि स्थिति सामान्य होला भन् ठानेको। जब राष्ट्रिय गान मेरो चाहिँ को रूपमा मेरो त्यो चाहिँ सृजना छानियो, त्यसपछि स्थिति फरक भयो। म कहिले मिडियामा अन्तर्वार्ता दिन नपाएको मान्छे, धेरै मिडियामा टेलिभिजन रेडियोहरूमा अन्तर्वार्ता दिन पाएँ, म हडबडाएँ। त्यसै गरेर सम्मान अथवा कार्यक्रममा अतिथि प्रमुख अतिथि हुने मौकै नपाएको मान्छे निरन्तर सम्मान र प्रमुख अतिथि हुने अवसर पाएँ। राष्ट्रिय गानको रचनाकारको व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ व्यक्तित्व रहेछ, त्यो त्यसले गर्दा मैले सोचेको संसारभन्दा विशाल संसारमा म प्रवेश गरेँ। मैले बुझेको राष्ट्रियताको भावनाभन्दा विशाल राष्ट्रियताको भावना मैले हामी नेपालीभित्र भएको मैले पाएँ। हामीभित्र राष्ट्रियता महसुस भयो तपाईँ? मैले प्रत्यक्ष मैले महसुस प्रत्यक्ष अनुभूत गरेँ मैले। अनि यो निजी जीवन चाहिँ हुँदो रहेनछ तपाईँ, किनभने हिजोको दिन र यो पछिल्लो दिनमा त्यो तपाईँको सार्वजनिक व्यक्तित्व हो, एकदमै राम्रो कुरा। तपाईँ अब दिनचर्या कसरी बिताइरहनु भएको छ त अहिले? दिनचर्या मेरो हातमा छैन, जस्तो म यो शनिबार अथवा चाहिँ कुनै छुट्टीको दिन पनि म छुट्टी पाउँदिनँ। पब्लिकले यो कार्यक्रम छ भनेर उहाँले बोलाइसक्नु भएपछि म नाइ भन्न सक्दिनँ। मसँग समय होस् नहोस्, त्यहाँ जान सक्ने सामर्थ्य होस् नहोस्, म त्यहाँ पुग्नै पर्छ, कारण राष्ट्रिय गानको रचनाकारलाई त्यहाँ बोलाउने पब्लिकको चाहिँ राइट्स हो। म यो ठान्दछु र त्यहाँ म पुगिदिनु, त्यो पब्लिकको काममा, सामाजिक र सार्वजनिक काममा मैले मेरो साइडबाट मद्दत पुर्याउनु, पुगेर त्यहाँ सहभागी भएर मद्दत पुर्याउनु मेरो चाहिँ ड्युटी कर्तव्य रूपमा लिन्छु।
त्यसले गर्दा म चाहिँ मेरो हातमा समय छैन अनि म आफ्नो घर परिवारलाई भन्छु विशेष गरेर मेरो श्रीमतीलाई भन्छु म तिमीहरूको मात्रै होइन है म तिमीहरूको होइन तिमीहरूले चाहेको अनुरूप सधैँ म चाहिँ हाजिर हुन नसक्छु हुन सक्दिनँ म चाहिँ पब्लिक फिगर हो म पब्लिकको हो भनेर भन्छु त्यसकारण मेरो निजी इच्छा मेरो निजी कामहरू चाहिँ जहिले पनि सेकेन्ड प्रायोरिटीमा हुन्छ तपाईँको यो राष्ट्रिय गान एकपटक हाम्रो दर्शकबिनलाई पनि सुनाऊ तपाईँ पनि हेरौँ है त अब यो म दर्शकबिनको ध्यान राष्ट्रिय गानतर्फ म केन्द्रित गर्छु प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का राजधानी स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल यो राष्ट्रिय गान तपाईँको जब बच्छ नि कस्तो फिल हुन्छ तपाईँलाई मलाई जस्तै एउटा आम नेपाली नागरिकलाई हुन्छ जो राष्ट्रियताको भावनाले उत्प्रोत भएको हुन्छ जो राष्ट्र मातृभूमिप्रति अत्यन्त श्रद्धा र मायाको भावना राख्दछ त्यही मलाई पनि त्यही हुन्छ ओ मलाई यो पाठ बताइदिनुहोस् त प्रदीप कुमार राई व्याकुल माइला अनि एउटा सार्वजनिक व्यक्तित्व भइसकेपछि तपाईँ उप सरकारले अनेकौँ कमिटमेन्टहरू गरेको थियो है त्यो कमिटमेन्टको पार्ट आम जिज्ञासा किनभने तपाईँ सामान्य काम गरेर तपाईँलाई गुजारा गर्न त्यति सजिलो छैन कि एउटा मान मर्यादा एउटा प्रतिष्ठा आर्जन गरिसकेपछि एउटा सार्वजनिक व्यक्ति भइसकेपछि नर्मल काम तपाईँलाई स्वीकार्य नहुन सक्छ अथवा त्यो नपच्न सक्छ त्यो सरकारले जुन कमिटमेन्ट गरेको थियो नि त्यो पुरा गरेका छ जुन सर सरकारले त्यस्तो कमिटमेन्ट त खास गरेको भन्न मिल्दैन तर राष्ट्रिय गानको रचनाकारलाई सरकारले के गर्यो भनेर यसरी हजुरले जसरी यहाँ स्वाभाविक रूपले उठाउनु भएको छ मिडियामा उठिरहेको अवस्था हो कुनै पनि टेलिभिजन च्यानल बाँकी छैन जहाँ यो कुरा नउठाइएको होस् रेडियोमा प्रिन्ट मिडियामा नउठेको छैन यो राष्ट्रको चौथो अङ्गमा भएको एउटा चेतनाको उच्चताको लेभल छ एउटा अभिव्यक्ति हो यो म ठान्दछु त्यसै गरेर पब्लिकमा हेर्नुहोस् तपाईँलाई सरकारले के गर्यो भनेर भनिदिनुहुन्छ जसमा चाहिँ विराटनगर अरूले पनि सोच्छन् एकदमै म गाडीमा चढेँ भनेदेखि तपाईँ फलाना हो तपाईँ गाडीमा चढ्नुहुन्छ होइन अब तपाईँ त हेरेन छ भने हामी पब्लिकलाई अरू जनतालाई त राज्यले के दिन्छ र भन्ने किसिमको के अनि तपाईँ खेरि सामान्य एउटा उसमा हिँड्नुहुन्छ अनि होइन अहिले मोटरसाइकल चलाउँछु अहिले चाहिँ तर म तिन चार वर्ष अगाडि कुरा कोटेश्वरबाट सातदोबाटसम्म आउँदा एकजना दिदीले मलाई चिन्नुभयो मलाई सोध्नुभयो म हो दिदी मलाई चिन्नुभयो भने तपाईँलाई यस्तो गरेछ सर हामी अरू जनताको त के हालत छ अनि त्यो गुरुजीले चाहिँ दिदीले चाहिँ त्यसो भनेपछि मलाई चिन्नुभएपछि गुरुजीले चाहिँ भाडा लिनु भएन तपाईँ यस्तो मान्छे रहेछ गाडीमा चढिदिनु भयो तपाईँलाई पैसा परेन भनेर 10-12 कति रुपियाँ थियो त्यो चाहिँ लिइदिनु भएन र एउटा आम नागरिकले हेर्दा पनि राष्ट्रिय गानको रचनाकारलाई चाहिँ राज्यले केही गरिरहेको होला त गरोस् गर्यो भनेदेखि
हामी राज्यले के हेर्छ भन्ने कुरा को अनुभूति हुन्छ भन्ने एउटा कुरा अनि अस्ति म विराटनगर गएको थिएँ एकजना दाई चाहिँ जुन संस्थाको कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँको चाहिँ हात भाँचिएको रहेछ पुरा चाहिँ ब्यान्डेज थियो प्लास्टर थियो यसरी झुन्डै राख्नु भएको थियो व्याकुलजी म तपाईँसँग यो मात्रै कुरा गर्छु तपाईँलाई राज्यले के गरेको छ भनेर हात यसरी उठाउँदै बोल्दै हुनुहुन्थ्यो भाँचेको हात यसरी उठाएर बोल्दै हुनुहुन्थ्यो मलाई यस्तो म भावुक भएँ किन भए त्यस्तो चाहिँ घाउ भइभइकन पनि त्यो हात उठाएर यो कुरा चासो राख्नुभयो होला अनि अर्को सर हुनुहुन्थ्यो डिन राज्यले उहाँलाई गर्ने चाहिँ ढिलो छाँडो गर्छ उहाँ सब गर्छ भनेर भन्दैन त मैले केही बोल्नु परेन मैले केही भनेन कमिटमेन्ट चाहिँ होइन तर राष्ट्रिय गानको रचनाकार भइसकेपछि मेरो जीवनचर्या चाहिँ यसरी सार्वजनिक कार्यक्रममै बितेको हुन्छ मैले कुनै पेसा व्यवसाय म वकिल हो त्यसलाई चाहिँ निरन्तरता दिन नसक्ने अवस्था सृजना भयो राष्ट्रियताको भावनाको अभिव्यक्तिबाट राष्ट्रिय एकतामा मद्दत पुर्याउने कुरा एउटा भयो तर राष्ट्रिय गानको रचनाकार भइसकेपछि निरन्तर यो चाहिँ भौतिक रूपले नै उपस्थित भएर सामाजिकमा राष्ट्रियताको यसरी वृद्धिमा होइन राष्ट्रियताको भावना नेसनल बिल्डिङमा मद्दत पुर्याउने जुन एउटा जिम्मेवारीको काम छ यसले गर्दा म पूर्व पश्चिम होइन त्यहाँ चाहिँ पहाड मध्ये सबैतिर पुगिरहेको हुन्छ गाउँ घर सह यो चाहिँ आजै मात्रै पनि कार्यक्रम म यो पछि खाना खाएर पुग्नुपर्छ भोलि दुईवटा कार्यक्रम म भ्याउँदिनँ एउटा कार्यक्रम छ भन्दा त्यो कार्यक्रम अर्को कार्यक्रमभन्दा अगाडि सारियो अर्को कार्यक्रम यसरी म जान पाउँदिनँ भ्याउँदिनँ भन्दा पनि म चाहिँ एक किसिमले धर पाउने अवस्था नभएको स्थितिमा यो छ सात वर्षको सात आठ वर्षको अवधिले मैले के चाहिँ ज्ञान पाएँ भन्नुहुन्छ भनेदेखि राष्ट्रिय ज्ञानको रचनाकारको व्यक्तित्वलाई चाहिँ बचाइराख्नको लागि सरकारले केही संरक्षण एउटा अभिभावकत्व गार्जियनसिप दिनुपर्ने रहेछ होइन भनेदेखि चाहिँ सार्वजनिक जिम्मेवारी बोध गर्दा गर्दै आफ्नो चाहिँ होइन निजी आय स्रोत केही पनि नहुने व्यवसाय केही पनि नहुने अनि जीवन निर्वाह गर्न गाह्रो हुने रहेछ त्यस कारण यो मामिलामा चाहिँ राज्य सचेत होस् भन्ने हो अब अहिले जनउत्तरदायी सरकार छ र केही कुराहरू पनि फाइलहरू पनि अगाडि बढिरहेको छ यसमा चाहिँ उधार भइदियोस् भन्ने म चाहन्छु अनुधार होइन किन दिने ऊ के हो उसले पेन्सन खान खोज्यो भन्ने किसिमको सोचाइभन्दा पनि पेन्सनसँग राष्ट्रिय गानको रचनाकारको व्यक्तित्वलाई जगाउने जिम्मेवारी चाहिँ राज्यले तुलना गर्न मिल्दैन यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि दर्शकबिन पूर्ण स्वागत छ यहाँहरूलाई यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ ब्याकुल माइला उहाँ राष्ट्रिय गानका रचनाकार पुनः स्वागत छ यहाँलाई धन्यवाद मानिसको अहम सवाल के हो भने सहज जीवनयापन गुजारा है त्यसमा एउटा सबल व्यक्तिको परिवारप्रतिको जिम्मेवारी पनि हुन्छ मैले सबल व्यक्ति किन भनेको छु भने सबैले त्यो पुरा गर्दैन होइन तपाईँ वकिल तपाईँ एमपिए गर्नुभयो होइन एउटा विधामा एउटा साहित्यकार सार्वजनिक व्यक्तित्व अब यो गुजारा चाहिँ तपाईँको कसरी चल्याएको छ यो पार्ट पनि हाम्रो दर्शकको जिज्ञासाको विषय हुन्छ कि त्यसैले मैले सोध्न मन नलाग्दा नलाग्दै पनि सोध्नै पर्यो ज्यू सर बडो राम्रो कुरा अब जसो तसो बाँचिदो रहेछ भन्ने कुरा हो भए पनि नभए पनि बाँच्न चाहिँ पर्दो रहेछ मान्छे होइन एउटा राष्ट्रिय गानको रचनाकार भइसकेपछि मैले आफ्नो बाँच्नु जसोतसो बाँच्दा बाँच्दै पनि बाहिर चाहिँ अलिकति चिटिक्कै भएर चाहिँ देखा पर्नुपर्ने बाध्यात्मक अवस्था अनि अनि पाहुनाहरू आउनुहुन्छ व्याकुल माइला कस्तो छ के छ होइन अनि अब कोठाचोटा पनि अलिकति राम्रै बनाउनु पऱ्यो होइन अब एकजना बेलायतको चाहिँ प्रोफेसर डाक्टर माइकल हट आउनुभएको थियो उहाँ म तपाईँलाई भेट्न आउँछु होइन अब चाहिँ एउटा प्रबुद्ध अनि चाहिँ पाएको मान्छेलाई म किन आफ्नो कोठामा बोलाउँ भनेर उहाँले भन्नुभयो होइन तपाईँ कसरी बाँच्नु भएको छ म तपाईँलाई हेर्न चाहन्छु म त्यहीँ आउँछु भन्नु मलाई मेरो चाहिँ जीवन स्तर मेरो जे चाहिँ जीवनशैली अथवा मेरो अवस्था नै हेर्न इच्छा गर्नु भन्ने रिसर्चरहरूको एउटा जिज्ञासा पनि रहिरहन्छ क्या त्यसले गर्दा एउटा मेन्टेन गर्नुपर्ने अवस्था पनि छ तर यो चाहिँ बडो गाह्रो भएको छ अब अनेस्टली भन्नुपर्दा म अहिले उधारोमा सापट्टि
ऋण अथवा कर्जा भन्नुहोस् बिहानै मात्रै पनि एउटा सहकारीले मलाई फोन गर्दै थियो अब दसैँ आयो अब यो चाहिँ अब होइन धेरै भयो तपाईँको चाहिँ कर्जा म्यानेज गर्नुहोस् मिलाउनु गर्नुहोस् त्यो चाहिँ किन तपाईँको किस्ता पनि आएन ऊ भन्दै हुनुहुन्थ्यो यी यी समस्याहरू जसो तसो बाँच धानिरहेको अवस्था हो तर यो सधैँ यो अवस्था रहँदैन एउटा मैले सङ्घर्ष गर्नुपर्ने अवस्था हो होइन परिवार जम्मा चाहिँ तपाईँहरू जम्मा हामी यहाँ चाहिँ एकजना छोरी छन् अनि बाउआमा हामी दुईजना तिनजना छौँ अनि त्यो बसाइ अलि काठमाडौँको महँगै छ कि गाह्रो नै रहेछ गाह्रै छ सर त एउटा तपाईँ जस्तो मान्छे व्याकुल माइला व्याकुल माइला उपर राज्यले जिम्मेवारी पुरा गरेका छैन हामी आम नेपाली उपर एज यो सत्ताले जिम्मेवारी पुरा गरोस् सहजीवनयापन हुने अवस्था सिर्जना होस् भनेर हामी कल्पना गर्छौँ यो त आकाशको फल आँखा तरिमर यस्तो पो भए हुने भएछ है धन्यवाद यो व्याकुल माइलामाथि जो जिम्मेवारी भन्दा पनि राष्ट्रिय गानको रचनाकारमाथिको जिम्मेवारी भन्छु म चाहिँ राष्ट्रिय गानको रचनाकार व्याकुल माइला अथवा जो कोही हुनु सक्नुहुनेछ तर राष्ट्रिय गानको रचनाकार भनेको चाहिँ राष्ट्रले नै बचाएर राख्नुपर्ने व्यक्तित्व रहेछ हेर्नुहोस् है अब राष्ट्रिय गान लेखेपछि अरू उसको चाहिँ कृतिहरू उसको चाहिँ छवि कस्तो रह्यो त्यो जोगाइराख्नुपर्छ यो राष्ट्रको चाहिँ एउटा जिउँदो निधिको रूपमा हामीले लिनुपर्छ यो चाहिँ मैले मेरो भनाइ होइन कि बेलायतको एकजना पत्रकार आउनुभयो एलेक्स मार्सल मलाई नै भेट्न आउनुभयो मलाई सहज मैले म बेला म तपाईँलाई भेट्न आउँदैछु चाहिँ राष्ट्रिय गानको बारेमा विश्वव्यापी रूपले अध्ययन अनुसन्धान गर्दैछु त्यही क्रममा आउँदैछु तपाईँलाई कहिले भेट्न आउँ भन्नुभयो तपाईँलाई अनुकूल जहिले हुन्छ जुनको 24 कि 22 तारिक आउँछु भन्नुभयो उस दुई तिन वर्ष अगाडि हुन्छ भने अनि आउनुभयो त्यसपछि टिकट काटेर आइसकेपछि आइपुगेपछि मलाई भेट्न चाहनुभयो कहिले भेटौँ म नेपाल आइपुगेँ हुन्छ अनुकूल भएको बेला भोलि आउँछु भन्नु ठिक छ भने बिहिबारको दिन परेको थियो अनि कतिखेर आउँ अनुकूल मिल्छ कुरो चाहिँ तिम्रो अनुकूल जतिखेर हुन्छ भने त्यसो भने 8 बजे आउँछु भने हुन्छ भने 8 बजे सहज किसिमले आउनुभयो अनि त्यसपछि गफसफ गऱ्यौँ चाहिँ अन्तर्वार्ता अब त्यसपछि 3 बजीतिर खाना खायौँ अनि त्यो बेला आफ्नो मनको कुरा पोख्नुभयो एउटा कुरो सोध्छु तपाईँलाई मैले जतिखेर फोन गरेर कहिले आउँ भेटौँ भन्दा जतिखेर पनि जतिखेर चाहिँ अनुकूल हुन्छ भन्नुभयो सजिलै मैले भेट्न चाहेँ तर कि जब कि म तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भेट्न टाइम पाइरहेको छु नि तपाईँलाई कस पाइरहेको छु त्यो बेला कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन अनि के तपाईँ राज्यले ऊ गरेको छैन कि साहित्यकारको यहाँ के छ स्थिति भन्नुभयो साहित्यकार र राजनीति नेताहरूको अथवा पोलिटिसियन्सको यहाँ स्तरै फरक छ है फरक छ पावर एक्सर्साइज हुन्छ उहाँहरूको हाम्रो चाहिँ भनेको एउटा सामाजिक अभियन्ताको रूपमा हुन्छौँ भने त्यसो भए तपाईँको त बोस्नियाको राष्ट्रिय गानको रचनाकारको जस्तो हालत हो कि जस्तो लाग्यो भने कस्तो भने राष्ट्रिय गान लेख्नुको उहाँलाई राज्यले तपाईँलाई जस्तो वास्ता गरेन उसको श्रीमतीले उसलाई डिभोर्स दियो ऊ चाहिँ उसको सिङ्गो कम्युनिटीलाई चाहिँ बाइकट गर्यो अनि अहिले लुकेर बस्नुपर्ने अवस्था छ निरीह अवस्था छ भने मेरो त्यस्तो चाहिँ होइन मेरो श्रीमतीले डिभोर्स दिएको छैन भने अनि त्यो पनि यो पनि होइन कि मेरो कम्युनिटी सिङ्गो राष्ट्रले मलाई धेरै माया गरेको अवस्था सम्मान दिइरहेको अवस्था सम्मान पत्रहरू देखाएँ यो अवस्था हो भने अनि उसले भन्यो लेभलबाट भयो अनि हो एकदमै जरुर अनि उहाँले के भन्नुभयो भनेदेखि माइन्ड नगर्नुहोस् एउटा कुरा भन्छु नरिसाउनुहोस् के राष्ट्रिय गान लेख्ने विश्वमा जिउँदो मान्छेहरू धेरै छैन सबै मरिसकेका छन् हार्डले तपाईँ जस्तो मान्छे 40 जना जति होला आज तपाईँलाई भेट्दा त कति गर्व लागेको छ मलाई भन्नुभयो अनि म छक्क परेँ हेर्नुहोस् है अब म न त बेलायतको राष्ट्रिय गान लेखेको होइन उसले चाहिँ विश्वमा राष्ट्रिय गान लेख्नेहरूको सङ्ख्या 40 जति होला भनेर उसले चाहिँ विश्वको एउटा जिउँदो सम्पदाको रूपमा लिन चाहेको अवस्था देखियो यहाँ चाहिँ अब राष्ट्रिय गान रचनाकार अब कहाँ छ भन्ने कुरा छैन सिन्दरमा त्यो चाहिँ केही फाइलहरू अगाडि बढाइदिनुहोस् भन्दा तपाईँ पेन्सन खान खोज्नुभयो भन्ने हुन्छ यो शासक दल शासक पक्षहरू जो शासक
कहलिन्छन् उनीहरूलाई जानकारी छ तपाईँको यो अवस्था छ भन्ने कुरा उनीहरूलाई कन्सर्न ग्रुपले भनेका पनि छन् कि यो भन्दै नभनिकन यो अवस्था छ कन्सर्न ग्रुपले यति धेरै भनेको अवस्था मिडियामा यति आएको कुरा अब हजुरले म यो अब कार्यक्रममा बोलाउनु भयो यही कुरा उठाइदिनु भयो मैले उठाइदिनुहोस् भनेर पनि उठाउनु भएको होइन मलाई लाग्छ पछिल्लो चरणमा यस्तो कुराहरू अब नउठाउँदा हुन्थ्यो मिडियाहरूमा पनि होइन शासकले सुन्दैनन् भनेदेखि किन उठाउने अब सिंहदरबारले सुन्दैन भनेदेखि किन उठाउने भन्ने लाग्छ होइन तर यो चाहिँ सुनेर पनि उहाँलाई त्यो खासै ऊ लाग्दैन किनभनेदेखि उसलाई पुरस्कार दिइसकिएको छ 5,00,000 होइन तपाईँ एउटा सार्वजनिक व्यक्ति है कि टावरिङ पर्सनालिटी हुन्छ नि बनिसक्नु भएको छ क्या पिपुलको लेभलबाट तपाईँको यसो पोलिटिकल लिडरहरू पोलिटिकल पार्टीहरू त्यो सफ्ट कर्नर भन्छ नि त्यस्तो कतै हिजोको दिनमा थियो आज छ मेरो अहिले म चाहिँ आफूलाई एक आम नागरिकको रूपमा आम नेपाली नागरिकमा लिन्छु राष्ट्रिय गान कोर्चनकार भइसकेपछि मैले त्यो किसिमको गरेको छैन त एउटा स्वतन्त्र व्यक्तित्वको रूपमा स्वतन्त्र व्यक्तित्वमा हजुर किन तपाईँलाई त्यस्तो अनुभूति भयो एउटा स्वतन्त्र मानिसहरू त के गर्छन् भने जो सत्तामा आउँछ त्यसको पछि म भन्छ नि जस्तो कम्युनिस्ट आयो भने लाल सलाम भनेर बोल्न सिकिहाल्छन् काङ्ग्रेस आयो भने जय नेपाल एकदम ठुलो स्वरमा त्यो गराउन थाल्छ राष्ट्रिय गान त्यस्तै अरू आउँदा त्यो समय अनुसार मौसम अनुसार परिवर्तित हुन्छन् तर तपाईँ त्यो इथिक्समा जो बस्ने प्रयत्न गर्दै हुनुहुन्छ नि यसले तपाईँलाई सजिलो बनाउला हाम्रो जस्तो समाजमा मलाई सजिलो को खा चाहिँ खाँचो भन्दा पनि चाहिँ सुख सुविधाको खाँचो भन्दा पनि जुन राष्ट्रिय गानको रचनाकारलाई जुन किसिमको माया प्राप्त भएको छ एउटा राष्ट्रिय गान राष्ट्रियकताको एउटा सिम्बल नभनौँ होइन एउटा यही चाहिँ हो कि होइन राष्ट्रिय गानको रचनाकार भनेको राष्ट्रिय एकतासँग जोडिएको व्यक्तित्व हो नि होइन त्यसलाई सबै जाति वर्ग समुदाय सबै विचारधारा होइन सबैले चाहिँ राष्ट्रियता शिरमा राख्नुपर्ने जुन कुरासँग जोडिएको छ त्यस कारणले म कुनै पार्टी कुनै चाहिँ विचार कुनै वर्ग कुनै समुदायसँग मात्रै सीमित हुनु राम्रो हुँदैन भन्ने कुरा चाहिँ शाश्वत हो यो कुरालाई मैले सहीले पनि सुरुपर गर्नुपर्छ र त्यो जुन माया पब्लिकबाट पाएको छु यसलाई म सधैँ राख्छु र यति हो कि कुनै पार्टीको उसमा रहने भन्दा त्यति त्यो कुरा भन्दा पनि म कुनै पनि पोलिटिकल एपोइन्टमेन्टमा म नियुक्ति हुँदिनँ राष्ट्रिय गानको रचनाकार के हो त्यो व्यक्तित्व होइन त्यो के हो राज्यले निर्धारण गरोस् भन्ने मेरो माग हो होइन अनि यो हैसियतले बचाउनु पर्छ यो अत्यन्त निरीह भएर अत्यन्त अभाव र गरिबीमा बाँध्दा पनि योलाई धान्न गाह्रो छ भनेदेखि मैले धेरै अब राष्ट्रिय गानको जनागर हुने बित्तिकै सुरक्षा निकायबाट तपाईँलाई सेक्युरिटी दिनुपर्छ भनेर सोधेको दुईचोटि आर्मीबाट पनि सोधेको विशेष प्रहरीबाट पनि सोधेको मैले होइन म आम नेपाली नागरिक हुँ मलाई कुनै सुरक्षा चाहिएन मलाई अति जस्तो एकजना दाइले उदाहरण दिँदै हुनुहुन्थ्यो हङकङमा त राष्ट्रिय गानको रचनाकार चाहिँ म 51 साल जाँदा उहाँ जाँदा टार्गेटमा चाहिँ सवारी भएको थियो व्याकुलजी तपाईँ 21 शताब्दीको राष्ट्रिय गान लेख्ने मान्छे हाम्रो कार्यक्रममा चाहिँ साधो बाटोबाट चाहिँ श्री विनायकसम्म साझा बस चढेर आउनु त म छक्क परेँ राज्यले तपाईँले केही गरेको छैन तपाईँ साह्रै सरल मान्छे हुनुहुँदो रहेछ त्यो खुसी लाग्यो त राज्यले त यस्तो गर्ने हो तपाईँलाई भनेर भन्नु हो मलाई त्यस्तो टार्गेट पनि चाहिएन तर बेसिक निड्स चाहिँको बारेमा राष्ट्रिय गानको रचनाकारले चिन्ता गर्न नपरोस् अरू सृजना दिन परोस् समाजको विकासमा देशको विकासमा आफ्नो तर्फबाट निरन्तर योगदान पुर्याउन सकियोस् भन्ने मेरो बुझाइ हो म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि मैले एउटा विषय चाहिँ उठान गर्ने भएँ एज एउटा साहित्यकार है कि त्यो समाजको साहित्य चाहिँ समाजको दर्पण हो भनेर भनिन्छ नि एउटा साहित्यकार व्याकुल माइलाको नजरमा देशमा परिवर्तन भयो होइन संविधान सभाको पहिलो निर्वाचन भयो दोस्रो भयो राजनीतिक दलका नेताहरूको यही उतार चढाव जारी छ त्यो साहित्यकारको नजरमा नेपालको अहिलेको पछिल्लो तस्बिर यो चाहिँ बताइदिनुहोस् न पछिल्लो तस्बिर अत्यन्त म सुन्दर देखिरहेको छु अहिले संविधान सभा
ले संविधान बनाउनै पर्छ भनेर कमिटेड भएर अत्यन्त मेहनत गरेर सभासदज्यूहरू लागि पर्नु भएको छ, संविधान सभा लागिरहेको छ, त्यसले गर्दा संविधान यसपटक पनि समयमै हामीले पाउँछौँ भन्ने मलाई आशा र विश्वास छ। आश पनि गरौँ विश्वास पनि गरौँ होइन। कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, मलाई यति महत्त्वपूर्ण कार्यक्रममा सम्झिनु भयो, म धेरै खुसी छु, धन्यवाद छ। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ब्याकुल माइला, राष्ट्रिय गानका रचनाकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।